लेबुङ बदमताम समष्टिबाट गोर्खाजनमुक्ति मोर्चा दुईका नयाँ कार्यकारी अध्यक्ष अनित थापालाई भेट्न जाने क्रममा लेबुङ बदमताम समष्टिका युवा सचिव विशाल थामीले भेटघाट कार्यक्रममा सम्बोधन गर्दै हामी यहाँ समर्थन जनाउनु आएको होइनौँ कारण हामी पहिला पनि गोर्खाजनमुक्ति मोर्चा नै थियौँ आज पनि छौँ भन्दै उनले अनित थापाको नेतृत्वमा पहाडलाई नयाँ दिशा दिने अभियानको हिस्सा बनिनु आफूहरू आएको विशाल थामीले बताएको जानकारी सूत्रद्वारा थाहा लागेको छ। कामकाज छोडेर जुन चाहिँ आज नयाँ सोच नयाँ विचारलाई समर्थन जनाउनुको निम्ति दस काम छोडेर आइदिनु भयो सम्पूर्ण 19 बुथबाट आउनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगणहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र शब्द त ज्यादा नराखौँ होला है आज मभन्दा पनि यहाँ वरिष्ठ हाम्रो दाजुहरू हुनुहुन्छ सब डिभिजनको दाजु सेन्ट्रल कमिटीको दाजुहरू हुनुहुन्छ उहाँले राख्छ है यति हामी चाहिँ किन यहाँनिर आज चाहिँ भेटघाट गर्नु अनिवार्य पर्यो भन्दाखेरि हाम्रो लेबुङ बदन्तम समष्टिमा जब गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्ष विनय दाजुले जब रिजाइन दियो रेजिग्नेसन दियो वापस हामी सम्पूर्ण लेबुङ बदन्तम समष्टिमा अन्योलता थियो एकदम असमञ्जसमा थियो हाम्रो कार्यकर्ताहरू कहाँ जाने के जाने कसैको त यस्तो पनि हावा चल्यो कि ला अब चाहिँ पहाडमा वानको आउने रहेछ वानमा पनि जानुपर्छ भने 2-3 वानमा पनि गइहाल्यो त्यसै कारणले असमञ्जस भएर हामीले 23 मिटिङ वापे बसे वापस चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार जो अनित दाजुले डोराएर लानुभएछ उहाँलाई नै हामी फुल एकदम 100% सघाउने भनेर चाहिँ निर्णय लिएको वापस चाहिँ आज भेट गर्दा भयो विशेष गरी समर्थन गर्नु पनि आएको होइन है अर्को कुरा तपाईँ सोच्नु हिजोको दिनमा हामी गोर्खा जनमुक्ति मोर्चा हो आज पनि हामी गोर्खा जनमुक्ति मोर्चा हो तर यहाँ 2 भन्दैछ म 2 चाहिँ कदाचित मान्दैन हामी अरिजिनल हो हामी सबै यहाँ बस्ने जति नेतृत्व गर्नु छ सब अरिजिनल छ डुप्लिकेट कोही छ हामी मान्छे अरिजिनल भयो यहाँ त डुप्लिकेट पो भन्दैछ हामीलाई त्यसै कारणले मलाई कस्तो लाग्दैछ भन्दा अस्तिको इलेक्सनमा हामी 2 आएको 2 पार्टी भएको कारणले गर्दा 2 आएको जस्तो पो लाग्दैछ यहाँनिर त क्या यो 2 GTA 2 भनेर सब छोड्नुपर्छ हामी अरिजिनल पार्टी हो हामी गोर्खा जनमुक्ति मोर्चा हो जबसम्म नयाँ पार्टी यहाँ नयाँ समीकरण नयाँ कोलाबोरेसन बनिँदैन तबसम्म हामी गोर्खा जनमुक्ति मोर्चा अरिजिनलै हो भन्छु म चाहिँ र हामी त्यही धैर्यमा हिँड्नुपर्छ र यहाँनिर जुन चाहिँ दाजुले विगतको पार्टी बताऊ हामी त यहाँनिर त समाजको मिटिङ भएको यस्तो भयो त मेरो साथ एकपल्ट भटौँ है असमञ्जस भयो अलिकति हाम्रो जनता अन्यलमा परिरहेछ अलिकति खुसीको माहौल छाएर चाहिँ अलिकति ठुलो स्वरमा गरौँ है जय गोर्खा जय गोर्खा बाटोमा यातायात गर्ने मान्छे सुन्नु पर्यो नि फेरि पनि भन्नुहोस् जय गोर्खा जय गोर्खा नयाँ सोच नयाँ विचार जिन्दाबाद नयाँ सोच नयाँ विचार जिन्दाबाद अनित थापा जिन्दाबाद र यसै गरी आज लेबुङ बदमताम समष्टिसँग भेटवार्ता आज सभाका सभापति महोदय हाम्रा माननीय सर दवा लामा सरज्यू यसै गरी पहाडलाई नयाँ दिशातर्फ लाने पहाडको समस्यालाई समाधान गर्छु भनेर बोकेर अगाडि हिँड्ने हाम्रो श्रद्धेय दाई सबले दाई भन्छ है म पनि दाई नै भन्छु हाम्रो अनित दाईज्यूलाई पनि सम्बोधनमा राख्दै यसै गरी हाम्रो पहाडको युथ आइकन आलोक कान्तमणि थुलुङ सर अमृत सरहरूलाई पनि सम्बोधनमा राख्दै उसै गरी मञ्चमा आसिन सम्पूर्ण हाम्रा शीर्षक नेतृत्वहरूलाई पनि अनुमति दिँदै 2 राख्न चाहन्छु।